So good morning everybody. के गर्नु बिहा गरेपछि यस्तो महँगो फेस वासले मुख धुन पाइन्छ 3-4 फेस वासले पहिला 5-6 को फेस वासले मुख धुन्थ्यो अहिले 3-4 हजारले मुख धुनु पर्छ अनि फेस वासहरु किन्नु पनि पर्दैन के गर्नु पर्दैन के त्यो चाहिँ हाम्रो बाथरुम भयो नि पछि बनाएको टोयलेट यता छ टोयलेट यता बाथरुम छ अलि फोरै हुन्छ गाउँतिरको अनि यु क्यान सी द फ्लावर्स हियर अनि यमारी सुन्तलाको बुढा टन्नै छ त्यसो त्यहाँ पनि सुन्तला बुढा छ त्यहाँ मौरी छ त्यहाँ मौरीले जाडो भएर निस्क्यो छैन राति यहाँ पुक्क परेर बस्छ अनि बाइक हामी स्कुटरमा आएको छ यहाँ फुल छ होइन अनि हाम्रो यहाँ मिल छ अलि डाडम छ यहाँ बाजे हुनुहुन्छ यहाँ जीवाले चाहिँ टक्क यहाँ के लाउनु भएको जीवा के लाउनु भएको ए घाँस गर्दै हुनुहुन्छ हाम्रो भैँसी चाहिँ यु क्यान सी देयर अनि त्यहाँ बादलहरू पनि लगाइरह के भन्नु छ जीवालाई सचिन होइन भिडियो त्यहाँ फुल बन्छ दामी एउटा के लाउनु पर्छ मम्मीले आमा के अरे यो किन मम्मी सिक्री खै छैन त सही अनि त्यहाँ चाहिँ बाले अर्डर दिँदै हुनुहुन्छ टाकटुक यहाँ टक्क भाडा भन्ने ठाउँसम्म बनाउनु लागेको छ टाकटुक पारेर जीवाले एउटा गीत गाइदिनु न त एउटा गीत गाइदिनु यहाँ नि माया कति वर्ष हुनुभयो आज 88 वर्ष हुनुभयो 18 वर्षको जीवाले यहाँ यस्तो गर्नु भयो 88 वर्षको जीवाहरू कोही बुढो हुनु भइसक्यो हाम्रो जीवा अझै भर्खरै पैसा लाउनु लाग्छ नि जीवाको सो यु क्यान सी हियर फ्लावर्स न तल भैँसी पनि देखाउँछु यही हो मेरो घर टुर अलिकति फोरै हुन्छ गाउँतिर यस्तो हुन्छ अब खेती गर्नु पर्यो खेती गर्नको लागि चाहिँ भैँसी पाल्नु पर्यो भैँसी पाल्दाखेरि भैँसी पाल्नु पर्यो मल चाहियो मलको लागि चाहिँ भैँसी पाल्नु पर्यो पहिला मल पेक्सको गोबरहरू यहाँ राखिन्छ होइन यहाँबाट चाहिँ यहाँ फालिन्छ नि यहाँ चाहिँ के डिकम्पोज समथिङ त्यो फ्लोर कुहिन्छ क्या अनि माटो बनाइन्छ होइन त्यहाँ यस्तो छ पछाडि अनि आज म सबै तपाईँलाई घरको टुर बनाउँछु है माई हाउस टुर अनि यस्तो गइन्छ हामी सर यहाँ मकै छ यो मेरो घर त्यहाँ यस्तो छन् अनि यहाँबाट चाहिँ घरभित्र चाहिँ अब अलिक पुरानो अलिक कलर गरेर नयाँ बनाएको छ हाम्रो यो किचन भनौँ हाम्रो खाना खाने ठाउँ हाम्रो रामन राख्ने ठाउँ हाम्रो पूजा गर्ने ठाउँ हाम्रो थाल राख्ने ठाउँ हाम्रो फ्रिज अनि हाम्रो यो पिस पास गर्ने ठाउँ अनि यो मभन्दा जेठो घडी हो यो अमेरिकाबाट अङ्कलले लिएर आएको छुट्टा टिक चल्छ टिक गर्दै लगभग यो घडी चाहिँ भयो 30 वर्ष एन्टिक घडी कसैले किन्नु छ भने चाहिँ डिएम गर्नु होला अलिअलि बनाएपछि बन्छ होला यो सुई तर राम्रो चलिरहेको रहेछ ल ठिकै चलिरहेको रहेछ अनि हामीले स्पाइडर पनि पालेको छौँ स्पाइडर मैले स्पाइडरम्यानलाई टोक्न पठाएको अमेरिकामा एकदम हाम्रो गुलीले हेर्न सक्नुहुन्छ बाँदर आयो भने ढपाउनुको लागि अनि हाम्रो डाइनिङ टेबल यस्तै छ ट्याकटुक यहाँ मेरो जमानाको यो अलिकति सामान राख्नु छ पुरानो जमानाको गिटार बनाएको थियो गिटारमा चाहिँ टक्क लगाएर यस्तो गरेर पुरै पारामा सामान राख्ने बनाएको छु ठ्याक गरेर होइन अनि यो चाहिँ हाम्रो मिनी डराज भन्छ यसलाई चाहिँ के भन्छ नि बिरालोले दही मही खाइदिन्छ भनेपछि यसलाई जेलमा राखिन्छ कि दहीहरू दुधहरूलाई दुध हेर्न सक्नुहुन्छ अहिले यहाँ अलिअलि पटेरो छ त्यहाँ ठेगी छ दही राख्ने यही नै हो मेरो हाम्रो घर टुर भनेको अब बच्चाले सिधै माथि गरेर नकाटिकन माथि गरेर देखाउँछु कस्तो छ भनेर यहाँ फिनिसिङ हुँदैछ अनि यताबाट सर भित्र र हाम्रो यो पुरानो टोइलेट हो हेर्नु फुलहरू पनि यहाँ बबाल छ त्यहाँदेखि फुल बबाल छ म जन्मेको घर चाहिँ यो अहिले चाहिँ म जन्मेको घरमा चाहिँ अलिक कोठी बनाएको छ घाँसहरू राख्ने रक्सी पार्ने तपाईँलाई देखाउँछु यहाँबाट सिधा गएर लो चाबी लाउनु हुन्छ त जेलबाट हेरौँ है यहाँभित्र पहेँलो ड्रम छ नि त्यहाँ रक्सी पार्ने खासमा त्यहाँनिर जन्मेको म अनि घाँसहरू यहाँ राखेर यहाँबाट भैँसीलाई घाँस यसो गरेर यसरी हानिन्छ यहाँ गर्छ सो त्यही नै हो अनि यु क्यान सी पारी बिमामा पुरै डिजामलाई छेक्ने गरेर बिमालाई अलिअलि देख्ने गरेर कुहिरो लगाएको छ
सो हामीले एकछिन मेरो चप्पल यस्तो बिग्रिरहेको छ बाबाको ज्याकेट चाहिँ यहाँ सही छ ज्याकेट देखाइदिनु त ज्याकेट यहाँ युट्युबमा खै सिग्री हरा जन्डिस लाखा बाबालाई नि अलिअलि लाखेन पहिले देखिन्छ त यो कति डोलाको जन्डिस अरे 2 तोलाको कसले किनिदिएको अरे MRB ले हल्का हल्का गहना पनि क्रेडिट त लिनै पर्यो मैले पनि जन्डिसलाई यो जन्डिस कसले किनिदिएको अरे कति डोलाको जन्डिस त्यो 5 तोलाको कसले किनिदिएको अरे मेरो छोराले क्रेडिट त हल्का हल्का लिनै पर्यो अनि यहाँ चाहिँ ओहो के लाउनु हजुर किनभने यस्तो हातमा नदेखाउनु न कस्तो हालत नहेर्ने एउटा ल म एकछिन घर डुलेर आउँछु जीवा बस्नु भयो तारे सारा गएर उतातिर सुन्तलाबारी मैले उतातिर पछाडिको सुन्तलाबारी मैले पहिल्यै देखाइसकेँ हजुरहरूलाई है क्यामेरा हल्का बस्नु हाम्रो पुरानो टोइलेट मैले भनिसकेँ टाउरो किनेर यसरी बसेर यसरी ढक्क हुन्थ्यो होइन बादल कस्तो बल बादल लगाइरह्यो होइन बादलभित्र छिराको भ्लग गर्ने र बिस्तारो गरौँला होइन अनि यस्तो छ जङ्गल हाम्रो पहिला यस्तो हुन्छ नि हामी सानो हुने बेला हाम्रो घर त्यो टोइलेट थिएन कि पछाडि जङ्गलमा यस्तो बारेर बनाएको थियो लगभग म 3-4 वर्ष हुन्थ्यो अनि मलाई पछाडि जङ्गलमा जानु डर लाग्यो मैले यहीँबाट हक्थेँ क्या यो ढुङ्गा मलाई अझै याद छ कि अहिले त त्यस्तो हुन्न नि त अहिले त सबै सफा सुग्घर भइसक्यो त्यति बेला त हामी त कहाँ नि अहिले त्यो टाइम थियो नि यो टाइम देख्दा त आमा अनि यहाँ पहिला यस्तो बान्दा थियो होइन यहाँ पानी आउँथ्यो पानी चाहिँ हामीले यो नालाबाट यस्तो अलि ठुलो नालाबाट त्यो ठाउँबाट लिएर आउँथ्यौँ पानी चाहिँ त्यो बादललाई चाहिँ त्यहाँ माथि लगभग लास्ट टाढा हो क्या त्यहाँबाट लिएर आउँथ्यौँ अनि यो बाँसको बोट दिउँछौँ गति त्यो बाँसहरूको त्यो उस मिलेर कि गन्टाइप मिलेर यहाँ नआउँथ्यौँ यहाँ ठुलो सपन थियो नाला यस्तरी आउँथ्यो होइन अनि यो धारा चाहिँ पछि बनाएको अनि यो एभोकाडोको रुख नि मैले लगाएको 3-4 वर्ष अगाडि लगाएको होला सुन्तला त लगाएको होइन फलिसक्यो सुन्तला त्यत्रो भइसक्यो यहाँ चाहिँ सिमी यस्तो हुने रहेछ क्या मैले फुलको बिउ र सिमीको बिउ सँगै लगाएको होइन अनि सिमी चाहिँ चाँडो फल्दो रहेछ फुल फल्न चाहिँ लास्ट टाइम लाग्छ यति निस्किया 5-6 दिन भइसक्यो 5-6 दिन यो त 3 दिनमै यति निस्किसक्यो सिमीको बोट होइन यत्रो निस्किसक्यो होइन अनि त्यसपछि चाहिँ के हुँदो रहेछ भने चाहिँ ढिलो यही सिका खाएको लेसन हामीलाई ढिलो फल्यो भने चाहिँ आरामले फल्यो भने चाहिँ लङ टर्मसम्म भइन्छ फुल चाहिँ आरामले फल्छ लङ टर्मसम्म हुन्छ यो सिमी त 3 महिनाको लागि हुन्छ नि त 3 महिना फलेर खान मिल्छ नि त 3-4 महिनामा अनि मेन कुरो प्रब्लम के आयो म तपाईँलाई भन्छ यहाँनिरको सुन्तला रुख सानो किन भयो त्यहाँनिर यो साइडको सुन्तला रुख किन सानो हो त्यो सानो उतातिरको सुन्तला रुखसँग रोपेको ठुल्ठुलो किन भयो भनेपछि त्यो बाँसको जरा चाहिँ पुरै फैलिँदो रहेछ अनि यसलाई चाहिने पोषण चाहिँ सबै बाँसले खाइदिँदो रहेछ कि बाँसको जराले त्यही भएर बाँसको छेउमा खेतीपाती हुनु भने चाहिँ पहिला सुनेको थिएँ रियलै हो रहेछ होइन अब यो कति गाउँमा बस्नुहुन्छ त्यो मान्छेहरू थाहा किनकि बाँसको जरा धेरै ठाउँमा फैलिन्छ अनि र त्यो माटोमा हुने बिरुवाले चुस्ने रसहरू त पुरै यता चुसेर लैदिएको हुन्छ बाँसको झाङ यत्रो छ त्यो भएको कारणले अनि फुल चाहिँ मैले हिजो यहाँ यत्रो फलेको सँगै रोपेको होइन त्यो त अलि ढिलो रो यो बुटा र यो बुटा सँगै रोपेको क्या हेर न यहाँ हो कि होइन छ क्या अब अझ पनि भन्यो यार अनि यहाँ चाहिँ काफल रुख त्यहाँ छ अरे ओ माकडक साईको टिरिङ टर्साएर बाघ के हुँदो रहेछ भने चाहिँ यो कुकुरालाई चाहिँ घन्टी किन मानिदिन्छन् भनेपछि त्यो सो अफले हानेन रहेछ क्या यस्तो एकको सोहोरे जङ्गलमा हुन्छ काम गर्नलाई हुन्छ गोठा हुन्छ नि पहिला मान्छे त एकरो सोहोरले काम गर्दै लागेको बेला आएर झुमुक्क टर्साइदिँदो रहेछ किल्टिङ गरेर आएपछि त टर्सिन्न नि त अनि अलिकति यहाँ रिक्सिन सर्भरहरू हुनसक्छ यहाँ अलिकति हामी चाहिँ यहाँ लौरोले यस्तो गरेर हेरेर हिँड्न भन्ने हुन्छ हामीलाई चाहिँ यहाँ ओखरको रुख यु क्यान सी ओखर पनि फलिरह देख्नु ओखर यो झाडी जानै नसक्ने झाडी रहेछ अनि यो चाहिँ काफलको रुख हो है यो जान्छ अगाडि थाहा छ बटे सो त्यही नै हो गाइस अब घर ल्यायो अब बिहा पनि गरेर बिल्ला कस्तो बिल्ला त यहाँ कस्तो हुन्छ नि कहिले नगरेको चिज गरेर हुन त कहिले नगरेको चिज गरेकै हो तर त्यस्तै हुँदो रहेछ अचम्म माथि फुको गाउँ छ यहाँ यो झाङले सिकिरहेको छ होइन यसको बिच पनि सुन्तला रोपिरहेको छु किनकि यहाँ अलिकति मल हो त्यहाँ हिँड्छस् मल धेरै भएर स्याहार पाएको एउटै यो यहाँ नि अलिक सानै फले ऊ त्यो चाहिँ अलिक ठुलो भएर सुन्तला रुख त्यही नै हो गाइस अलिकति लामो भइसक्यो अब ट्याकटुक पारेर मिलाउँछु अब मेरो घर पनि टुर हान्ने हो होइन सर्टकटमा अब लङ कटमा घर टुर हान्नु छ भने चाहिँ फेरि कमेन्ट डाउन भिडियोलाई सेयर हान्नु होला
अनि अझै म लङ टर्मले घर चाहिँ रिभ्यू हान्छु, रिभ्यू होइन के भन्छ त्यसलाई, त्यही भन्छ, त्यही हान्छु। सो सब्सक्राइब गर्नु होला। बिस्तारै दिनभरि त्यहाँबाट हिमाल अलिअलि देखिरहेको छ, देख्नु गाइस, हिमाल देख्नु होइन चुच्चोमा हिमाल देखिरहेको छ। अब पुरै क्लियर हिमाल पुरै दामी देखिन्छ अरे। सो स्टे ट्युन, अब खाजा खान्छु अनि के हुन्छ दिनभरि फेरि म देखाउने गर्छु तपाईँलाई। थ्याङ्क यू सो मच, बाई।